हुने टिभीको बिरामी फोक्सोको टिभीको मैले कुरा गरेँ, त्यो रह्यो भने अर्को चाहिँ 10-15 जना मान्छेलाई चाहिँ वर्षभरि असाध्यै हाल्छ हैन। त्यो ट्रिटमेन्ट राम्रोसँग भएन, अर्ली डायग्नोसिस, चाँडै चाहिँ उपचार भएन, चाँडै चाहिँ रोग पत्ता लागेन भने अर्कोलाई चाहिँ सारिरहन्छ। एकातिर यो चाहिँ सरिरहेको अवस्था छ हैन, भने अर्कोतिर चाहिँ तपाईको चाहिँ सरकारले अब त्यो राजेशजीको प्रेजेन्टेसनमा चाहिँ मैले सुने, यहाँलाई जानकारी भयो हैन। अब हामीले 2035 सम्ममा चाहिँ एनटिभी छ हाम्रो चाहिँ कति 1 लाखमा चाहिँ लेस देन 0 हैन, 10 लाखमा चाहिँ लेस देन 10 चाहिँ गर्नु छ। अहिले हाम्रो कति 245 यो प्रदेश नम्बर 2 मा त कति छ 194 195 108। अब हामी पुग्नु पर्ने चाहिँ त्यो 10 मा चाहिँ थाक्नु पर्ने। अब यसलाई चाहिँ ठुलो च्यालेन्ज चाहिने हो, ठुलो च्यालेन्ज चाहिने हो। हामीले चाहिँ रोग पत्ता लगाउने दर चाहिँ बढाउनु पर्ने हुन्छ, निकै बढाउनु पर्ने हुन्छ। अलि उहाँले प्रेजेन्ट गरिराख्नु भएको थियो 17 को दरले कि कतिको दरले चाहिँ बढाउनु पर्ने हुन्छ, 17-20 को दरले चाहिँ बढाउनु पर्छ अनि मात्रै चाहिँ हुन्छ। यो भनेको चाहिँ ठुलो च्यालेन्ज हो साथीहरू हैन। अब म चाहिँ यो उहाँलाई चाहिँ सहयोग समितिको अध्यक्षलाई र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रोमा चाहिँ भनौँ न चाहिँ 70-75% चाहिँ त्यो हेल्थ सेक्टर, प्राइभेट हेल्थ सेक्टरले चाहिँ कन्ट्रिब्युट गरिरहेको अवस्था चाहिँ छ हैन। अब प्राइभेट औषधि पसलहरूबाट पनि चाहिँ ओभर द काउन्टर औषधि खाने चलन छ हाम्रो चाहिँ हैन। अनि त्यो रोग एकदमै निकै बढिसकेपछि, कम्प्लिकेसनहरू भइसकेपछि अनि हाम्रो सिस्टम आउने कुरो छ। पहिले निकै भौतारिन्छन्, हल्लिन्छन्, कता कता जान्छन् अनि त्यसपछि चाहिँ जब चाहिँ जटिलताहरू बढ्छ अनि त्यसपछि चाहिँ आउँछन्। कति चाहिँ मैले त अलिकति डेटा चाहिँ पुरानो भयो, 13,000 कि 14,000 कति केसहरू त चाहिँ हराइरहेको अवस्था छ। त्यो भनेको प्राइभेट सेक्टरमा कता कता हाम्रो मेन स्ट्रिममा, हाम्रो सिस्टममा चाहिँ एनटिसीको सिस्टममा आउन नसकेको अवस्था चाहिँ छ। थुप्रै केसहरू चाहिँ हाम्रो रेकर्डमै चाहिँ आउँदैन, अन्डर रिपोर्टिङ केसहरू छ र त्यसले चाहिँ रोग सारिरहेको अवस्थाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ च्यालेन्ज चाहिँ ठुलै छ हेर्नुहोस्। अब यसको चाहिँ टिभीको लिङ्केज फेरि मैले भनिहालेँ, यो चाहिँ यो यस्तो एकदमै चाहिँ यो गलत किसिमको अस्वस्थ किसिमको डाइनामिक्स चाहिँ चलिरहेको छ हाम्रो देशमा, हाम्रो प्रदेशमा चलिरहेको छ। यसको लिङ्केज चाहिँ एचआइभी एड्ससँग पनि छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरूमा हामी अलिकति चाहिँ सतर्क नै हुनुपर्छ र चाहिँ 2050 मा त अब चाहिँ 10 लाखमा 1 केस गर्नु भनेको छ, 1 लेस देन 1 केस गर्ने भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि अहिलेदेखि हामीले चाहिँ यो कार्यक्रमहरू जो हामीसँग उपलब्ध छ, जो बजेट र कार्यक्रम हामीसँग छ, त्यसलाई हामीले राम्रोसँग सदुपयोग गरेनौँ भने चाहिँ यो चाहिँ हामीले लिएको, राज्यले लिएको टार्गेट चाहिँ अचिभ गर्न चाहिँ गाह्रो हुन्छ। त्यस कारणले हामी सिरियस हुने बेला चाहिँ भएको छ। जनप्रतिनिधिज्यूदेखि लिएर हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा भलन्टियरहरू हैन, तिनै तहको सरकार चाहिँ यसमा सिरियस हुन चाहिँ निकै जरुरी छ। अब यी सबको बावजुद चाहिँ प्रदेश नम्बर 2 मा अझ चाहिँ अलिक ठुलै चुनौतीहरू चाहिँ छ हाम्रो प्रदेशमा। किन भन्दाखेरि हामी ओभर क्राउडेड छौँ। 6% जग्गा छ हाम्रो, ल्यान्ड एरिया 6% छ, टोटल ल्यान्ड एरियाको 6% ल्यान्ड एरिया हाम्रो छ यो प्रदेश नम्बर 2 को। र त्यसमा चाहिँ करिब 21-22% पपुलेसन छ। नेपालको टोटल पपुलेसनको करिब 63 लाख भन्दा बढी पपुलेसन चाहिँ यो प्रदेशको, प्रदेश 3 को भन्दा चाहिँ थोरै मात्रै कम छ। नभए चाहिँ जो 3 र 4 1 2 को पपुलेसन लगभग उस्तै भइसकेको अवस्था छ। भनेपछि चाहिँ यो ठुलो पपुलेसन छ। यो भनेको चाहिँ हामी सानो एरियामा धेरै मान्छे छौँ, ओभर क्राउडेड पपुलेसन छ। यसले गर्दाखेरि चाहिँ रोग सर्ने दर बढ्न जान्छ, रिस्कमा छौँ हामी भल्नेरेबल छौँ, हामी खतरामा छौँ, जोखिममा चाहिँ छौँ, कम्युनिकेबल डिजिजहरू सर्ने उसमा अवस्थामा छ। यो पनि हामीलाई दिने कुपोषित छँदैछौँ हामी हैन। हामीसँग चाहिँ एजुकेसनको लेभल पनि हाम्रो चाहिँ कम रहेको छ। हामी चाहिँ पुरै हेल्थ कन्सियस छैनौँ, अवेरनेस लेभल हाम्रो कम छ। त्यस कारणले गर्दाखेरि चाहिँ हेल्थ सिकिङ बिहेभियरहरू पनि चाहिँ स्वास्थ्य सेवा पाउने पनि चाहिँ हाम्रो विक सिचुएसनमा चाहिँ रहेको छ। हाम्रा इन्डिकेटरहरू चाहिँ कमजोर रहेका छन् हैन। त्यस कारणले हाम्रा बालबालिका, महिला सबै एज ग्रुपका मान्छेहरू कुपोषित अवस्थामा चाहिँ छौँ। र प्रदेश नम्बर 2 र कर्णालीको इन्डिकेटरमा धेरैको चाहिँ फरक चाहिँ छैन। यस्तो अवस्थामा प्रदेश 2 को जनता चाहिँ बाँचिरहेको अवस्था छ। यहाँ टिभी हुने चाहिँ सबै फेभरेबल इन्भाइरोमेन्ट बनेको छ, टिभी हुने थुप्रै फ्याक्टरहरू चाहिँ यहाँ बनेको छ।
टिबी ब्याक्टेरियाले चाहिँ नि यो आफ्नो चाहिँ नि साम्राज्य फैलाउने चाहिँ नि थुप्रै वातावरण हामीले मिलाइदिएका छन्। त्यसलाई तोड्न चाहिँ नि जरुरी छ, त्यसलाई तोड्न चाहिँ नि जरुरी छ। यसको लागि चाहिँ नि एक दुईवटा उपाय चाहिँ नि जो भनेको चाहिँ नि के भन्दाखेरि हाम्रो स्पेशल सेगमेन्टहरू जो छ पपुलेसनको, जहाँ यसको रिस्क बढी छ, जुन समुदायमा यसको रिस्क बढी छ त्यो समुदायमा हामीले केस चाहिँ नि खोज्न चाहिँ नि हिँड्नुपर्छ, जानुपर्छ, घर घरमा जानुपर्छ। अर्को चाहिँ नि हाम्रो एउटा पोलिसी डिफेक्ट छ हाम्रो देशमा, प्रदेशमा पनि। त्यो के भन्दाखेरि हाम्रो होम भिजिटको कार्यक्रमहरू नै छैन। यो चाहिँ डिजिज बन्ने चाहिँ त्यो फ्याक्ट्री चाहिँ कहाँ हो भन्दाखेरि फ्यामिलीज हो। फ्यामिलीबाट चाहिँ यो रोग आउँछ नि त, त्यसै आउँदैन नि त। भनेको मतलब फ्यामिलीको इकोनोमिक स्ट्याटस के छ, एजुकेसनल स्ट्याटस के छ, बिहेभियर प्याटर्न के छ, थिङ्किङको प्याटर्न के छ, यी सबै कुराले चाहिँ त्यो फ्यामिलीमा चाहिँ बच्चालाई अथवा कुन व्यक्तिलाई भनौँ चाहिँ टिबी रोग लाग्ने र नलाग्ने कुराहरू चाहिँ थुप्रै कुराहरूमा चाहिँ त्यो फ्यामिलीमा चाहिँ डिपेन्ड गर्छ। र हामी फ्यामिलीमा जाँदैनौँ। हामी एक्टिभ केस फाइन्डिङको कुरा त गर्छौँ, एक्टिभ सर्चको कुरा गर्छौँ, तर हामी कति जान्छौँ घर घरमा खोज्न चाहिँ जान्छौँ। हामी चाहिँ खोकी लागेका खक्क खोकी टिबी पो हो कि भनेर भन्छौँ नि हामी। त्यो खोकी लाग्यो कि टिबी हो कि भनेर शंका गरिहाल्नुपर्छ। किन यही खोकी चाहिँ अमेरिकामा खक्क खोकी टिबी पो हो कि भनेर भनिँदैन, नेपाल जस्तो देशमा चाहिँ भन्न सक्छ। किन भन्दाखेरि यहाँ खतरा बढी छ, यहाँ चाहिँ टिबी रोग लाग्ने चाहिँ अरू धेरै फ्याक्टरहरू चाहिँ मिलेको छ। त्यसकारणले गर्दाखेरि हामीले शङ्का गर्नुपर्ने स्थिति चाहिँ आउँछ। हामी कति जान्छौँ घरमा खोज्न, हामी जाँदैन। बिरामी आयो भने चाहिँ त्यो पनि कहाँ हल्लिएर आएर अनि बस्छ, धेरै गरिसकेपछि अनि त्यहाँ चाहिँ त्यो कम्प्लिकेसनहरू भइसकेपछि चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि मेरो सल्लाह। अनि अर्को हाम्रो डायग्नोस्टिकहरू पनि चाहिँ विक छ। अब अहिले वर्षाको साथीले भन्नुभयो अन्य ठाउँहरूमा पनि जिन एक्सपर्ट मेसिनहरू चाहिँ त्यो हाम्रो बिग्रिरहेको अवस्था छ। यसको लागि त हामी मलाई लाग्छ चाहिँ यही पनि चाहिँ 3-4 वर्षदेखि यो कुराहरू भइरहेको छ। हामीसँग जो बजेट चाहिँ निर्देशनालयमा हुन्छ, हामीले चाहिँ त्यो PPHL-मा पनि चाहिँ दियौँ र त्यहाँबाट पनि चाहिँ हाम्रो प्रयास चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि जिन एक्सपर्ट मेसिनहरूको फङ्सनालिटी चाहिँ इन्ट्याक्ट हुनु पर्यो है, त्यसले चाहिँ फङ्सन गर्नु पर्यो, राम्रो चाहिँ फङ्सन गर्नु पर्यो। तर त्यो चाहिँ नभइरहेको अवस्था छ। कतै चाहिँ जिन एक्सपर्ट मेसिन पुराना छ, त्यसलाई चाहिँ इट सुड बी रिप्लेस बाई न्यू वान होइन, नयाँ चाहिँ दिनुपर्ने हुन्छ। फेरि त्यो क्याट्रिजहरूको समस्या आउँछ। जिन एक्सपर्ट मेसिन भनेको चाहिँ साह्रै सफिस्टिकेटेड हो होइन, त्यसलाई चाहिँ त्यो भनौँ न चाहिँ त्यो रन गर्ने, त्यसलाई चलाउने व्यक्तिहरूमाथि पनि डिपेन्ड गर्छ। यी थुप्रै कुराहरू छन् जसले गर्दाखेरि हाम्रो डायग्नोस्टिक माइक्रोस्कोपिक सेन्टरहरू चाहिँ बढाउनु पर्ने अवस्था छ। कतिपय ठाउँमा चाहिँ डायग्नोस्टिक फेसिलिटी छैन भाइ, 16 कि 17वटा चाहिँ जिन एक्सपर्ट छैन, 17वटै कति ठाउँमा चाहिँ छ, अझै चाहिँ बढाउनु पर्ने अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि च्यालेन्जेसहरू चाहिँ थुप्रै चाहिँ छन्। हेर्नुहोस् अब चाहिँ यो हरेक टिबी बिरामीलाई चाहिँ HIV एड्सको लागि चाहिँ जाँच गर्नुपर्ने हुन्छ, त्यो नभइरहेको अवस्था छ। सबै गर्भवती महिलाहरूले चाहिँ त्यो HIV एड्सको लागि जाँच गर्नुपर्ने अवस्था हुन्छ, PMDC, त्यो पनि नभइरहेको अवस्था चाहिँ च्यालेन्ज, बिगर च्यालेन्जेस भइरहेको है, वी आर फेसिङ होइन। अब टिबी भएको मान्छेको सेरोफेरोमा रहेकोलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर चाहिँ टिबी रोग चाहिँ त्यो प्रिभेन्सनका कुराहरू, प्रिभेन्टिभ ट्रिटमेन्टका कुराहरू गर्ने कुराहरू, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू अझै पनि प्रभावकारी हुन नसकेको अवस्था छ। फलोअपहरू चाहिँ त्यति राम्रो हुन सकेको छैन। अब चाहिँ अलि आएको 65+ मा चाहिँ आएको छ, त्यसमा स्पेसल ग्रुपहरू छ, त्यसमा कार्यक्रम चलाउनु पर्ने हुन्छ र अर्थमा विशेष ध्यान दिनुपर्ने हुन्छ। अब यो सबै केसहरू चाहिँ बागमतीको साथीले चाहिँ भन्नुभयो, त्यो चाहिँ एकदमै म सहमत छु। सबै चाहिँ ETB रेजिस्टरमा दर्ता चाहिँ हुनुपर्छ, इट्स द म्यान्डेटरी है, त्यो चाहिँ हुनैपर्छ। र त्यो चाहिँ कसरी ल्याउने हो त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यसैको लागि यो सफ्टवेयर चाहिँ डेभलप भएको हो। त्यस कारणले गर्दाखेरि साथीहरूले यसमा चाहिँ त्यो ध्यान दिनुपर्ने भयो। जिल्लाका साथीहरूले पनि यो कुरामा चाहिँ ध्यान दिनुपर्ने भयो। मलाई लाग्छ चाहिँ हाम्रो राजवीरजी पनि चाहिँ सुनिराख्नु भएको छ र उहाँहरूले प्रयास चाहिँ गर्नुहुनेछ भन्ने चाहिँ मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि अब भ्याक्सिन त कहिले आउँछ होइन, अब त्यसमा टाइम लाग्ला। अहिलेको लागि चाहिँ अर्ली डायग्नोसिस र टाइमली ट्रिटमेन्ट नै हो। हामीले छिटोभन्दा छिटो चाहिँ खोकी लागेका बिरामीहरूलाई खोज्नु पर्यो, स्क्रिनिङ गर्नु पर्यो, घरमा जानु पर्यो, खोकेका बिरामीहरूलाई चाहिँ त्यो जिन एक्सपर्टमा ल्याउनु पर्यो अथवा माइक्रोस्कोपिक सेन्टरमा लानु पर्यो र त्यहाँ गएर चाहिँ चेक गराएर अर्ली डायग्नोसिस, टाइमली ट्रिटमेन्ट, केस होल्डिङ चाहिँ राम्रोसँग हुनु पर्यो, फलोअपहरू चाहिँ राम्ररी गर्नु पर्यो र क्योर नभएसम्म हामीले पछ्याइराख्नु, फलोअप गरिराख्नु होइन, केस टाइमिङ रेटहरूलाई चाहिँ बढाएर। त्यस कारणले गर्दाखेरि मैले धेरै लामो चाहिँ गरिनँ। म
मैले देखेको के भन्दाखेरि अब सहयोग समिति नेपालले राम्रो गरिरहेको थियो। मलाई लाग्छ चाहिँ फेरि पनि उहाँहरू चाहिँ कन्टिन्यू गर्नु होला होइन, उहाँले चाहिँ फेरि कन्टिन्यू गर्ने अवसर चाहिँ डेफिनेटली पाउनुहुन्छ। राम्रो गरिरहेको भएको छ भन्ने चाहिँ यसमा देखियो। विभिन्न देशहरूको डेटा हेर्दाखेरि पनि चाहिँ हुन पनि हो नि, नेपालले पनि त चाहिँ PPM मोडलमै त काम गरिरहेको छ नि। हरेक सेक्टरमा चाहिँ पब्लिक प्राइभेट मिक्सको चाहिँ पार्टनरसिपमा हाम्रो काम भइरहेको छ। उपाय पनि छैन, सरकारसँग विकल्प पनि छैन। जहाँ चाहिँ 75% 70% चाहिँ जो प्राइभेट सेक्टरले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ, त्यहाँ चाहिँ सरकार मात्रैले गर्छु भनेर त हुँदैन। प्राइभेट सेक्टरलाई त इन्गेज गराउनै पर्ने हुन्छ यसमा चाहिँ। तर चाहिँ त्यो हाम्रो चाहिँ त्यसमा विशेष निगरानी चाहिँ हुनुपर्छ, त्यो कुरा चाहिँ हो। र सबभन्दा ठुलो प्रब्लम मैले देखिरहेको छु, अब सहयोग समिति जस्ता संस्थाहरू चाहिँ यो TPH प्रोग्राममा कन्ट्रिब्युट गर्न आउनुहुन्छ पार्टनरहरूले अथवा चाहिँ भनौँ न फन्डिङ एजेन्सीहरूले चाहिँ फन्ड चाहिँ दिन्छ उहाँहरूलाई होइन, सहयोग गर्छन्।